हालेलुया। अब यो दिनहरुमा चाहिँ नि विश्वासले अघि बढेको परमप्रभु चाहनुहुन्छ, विश्वासले हामी हिँडेको चाहन्छौ परमेश्वर, विश्वासमा हामी बोलेको कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ। यीशुलाई हेर्नुहोस् त, उहाँ मानिस हुनुहुन्थ्यो, परमेश्वर पनि हुनुहुन्थ्यो, तर जब जब यीशुले बोल्नुहुन्थ्यो नि परमेश्वरको वचनको प्रतिज्ञामा आशा राखेर उहाँले बोल्नुहुन्थ्यो, विश्वाससँगले जब बोल्नुहुन्थ्यो नि अनि त्यहाँ छुटकारा आउँथ्यो। हालेलुया। जब विश्वास प्रभुले भन्नुहुन्थ्यो हो त्यो मरेको ठिटी मरेको लाजसलाई परमेश्वर यीशुले विश्वासद्वारा जब बोल्नुभयो, हे तँ उठ, तुरुन्तै उठेको छ। हालेलुया। त्यो विश्वास आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आज मण्डलीहरूमा विश्वास हराएको छ, विश्वास हराएको छ। पास्टर बाबुले भने चाहिँ हामी आउँछौँ, ताली बजाउँछौँ, जान्छौँ फर्मेलिटी पुरा गर्नलाई, तर विश्वास यस्तो समस्या आयो भने हामी त्यो विश्वासदेखि हामी पछि फर्किन्छौँ। तर परमेश्वर त्यो मन पराउनुहुन्न। आजको दिनमा परमेश्वरले मण्डलीहरूमा विश्वास खोजिरहनु भएको छ। हालेलुया। विश्वास खोजिरहनु भएको छ। अनि यहाँनिर हेर्नुहोस् त, त्यो विधवाले चाहिँ के पाएको छ भन्दाखेरि अन्तमा गएर उसले उसमा भएको समस्यामाथि उसले के भएको छ, स्वतन्त्र भएको छ। जब हामी प्रभुमा विश्वास साथ प्रभुलाई पुकार्छौँ, जसरी यो विधवाले चाहिँ न्यायाधीशलाई विश्वास गरेर कुरा उसको समस्या जाहार गरे नि, जब हामी परमप्रभुलाई नदेखेको परमेश्वरलाई हामी विश्वास गरेर हाम्रो समस्या प्रभुमा सम्पिन्छौँ, परमेश्वरले मात्र समाधान गर्नुहुन्छ। हालेलुया। परमेश्वरले मात्र समाधान गर्नुहुन्छ। यहाँनिर म तपाईँलाई बताऊँ, जब परमेश्वरले पुरानो समयमा पुरानो नियममा हामी पहिलो राजा फर्स्ट किङ च्याप्टर 18 हामी पाउँछौँ, जब एलियाले प्रार्थना गरे नि त्यहाँ एलियाले पनि 7 चोटिसम्म प्रार्थना गरेको छ। सुन्नुहोस्, आज त्यो समयमा पानी नपर्दाखेरि एलियाले त्यो डाँडामा गएर प्रार्थना गर्दा एकचोटि प्रार्थना गर्दाखेरि पानी पर्यो, परेन, प्रभु पानी पार्नुहोस् भनेर उसले प्रार्थना गर्यो, तर पानी पर्यो, परेन। एलियाले भनेन, ओहो प्रभुले सुनेन, प्रभु त रहेनछ, किन विश्वास गर्नु भनेर एलिया फर्केन, तर फेरि उसले प्रार्थना गरेको छ। हालेलुया, हालेलुया। हाम्रो समस्यामा हामी एकचोटि मात्र प्रार्थना गर्छौँ अनि हामी चाहिँ सोच्छौँ पाइहाल्छौँ, होइन, हामी चाहिँ प्रार्थनामा लागिरहनु पर्छ भनेर यीशुले यो दृष्टान्त भन्नुभएको छ। विश्वासमा अघि बढ, विश्वास साथ हामी परमेश्वरको वचनलाई अघि हाम्रो हृदयमा राख्दै आशा राख्दै परमेश्वरको वचनको प्रतिज्ञामा आशा राख्दै तिमीहरू चाहिँ निरन्तर विश्वासको साथ प्रार्थनामा लागिरहौ भनेर यो घटना यो दृष्टान्त चाहिँ यीशुले भन्नुभएको छ। अब त्यस समयको चेलाहरूलाई मात्र होइन, त्यहाँ भएको मानिसहरूलाई मात्र होइन, आज चाहिँ हामी सबै मण्डलीलाई यही बताइरहेको छ, अब हामी विश्वासको साथी हुन्छौँ। हालेलुया। विश्वासमा हामी हिँड्नुपर्छ। एलियाले त्यो अघि मैले भन्दै थिएँ प्रार्थना एकचोटि गर्यो, परमेश्वरले जाँचिरहनु भएको थियो, यसले चाहिँ कतिको विश्वास गर्छ है, म पार्दिनँ पानी म पानी पार्दिनँ, फेरि एलियाले प्रार्थना गर्यो दोस्रोचोटि, म पार्दिनँ पानी, यसले कतिको विश्वास गर्दछ ममा। एलियाले 2, 3, 4 प्रभुले भन्नुभयो म पार्दिनँ पार्दिनँ, अन्तमा 7 चोटि जब उसले प्रार्थना गरे नि परमेश्वरले देख्नुभयो यसको विश्वास। हालेलुया। एलियाको विश्वास देखेको कारणले परमेश्वरले त्यो ठाउँमा पानी पार्नु भएको छ। परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। जब कुनै पनि समस्यामा हामी अब एकचोटि होइन निरन्तर जब हामी प्रार्थना गर्छ नि प्रभुले सुन्नुहुन्छ। कतिचोटि प्रभुले जाँचिरहनु भएको हुन्छ, हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, कतिचोटि हामीले प्रार्थना गर्छौँ त्यसै गरी निको हुन्छ, तर समय परमेश्वरले राख्नुभएको चाहिँ त्यो जाँच गरिरहेको हुन्छ, हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भनेर, कतिको छ विश्वास भनेर परमेश्वरले जाँचिरहनु भएको छ।